नमस्कार। कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठक कस्तो रहे त? आजको श्रृङ्खलामा यिनै विषयमा केन्द्रित रहनेछौँ। गत फागुन 23 गते प्रतिनिधि सभाको पहिलो बैठक बस्यो। तर पहिलो बैठकमा नै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायत अन्य दलहरूले सदन अवरुद्ध गरे। विशेष गरी सरकारले ल्याएको अध्यादेश संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धीको अध्यादेश टेबल गराएको थियो र सो अध्यादेश फिर्ताको माग गर्दै उनीहरूले संसद अवरुद्ध गरे। प्रस्तुत छ यिनै विषयहरूमा आधारित रहेर तयार पारिएको विशेष सामग्री अबको प्रस्तुतिमा। प्रतिनिधि सभाको 7औं अधिवेशन गत आइतबार अर्थात् फागुन 23 गतेदेखि सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुष 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। तर सर्वोच्च अदालतले फागुन 11 गते संसद विघटन असंवैधानिक भएको ठहर गर्दै 13 दिनभित्र बैठक राख्न आदेश दिएको थियो। सोही अनुसार पुनर्स्थापित संसदको हिउँदे अधिवेशन सुरु भएको हो। माननीय सदस्यहरू, सर्वोच्च अदालतको ऐतिहासिक फैसलाबाट पुनः क्रियाशील भएको यस प्रतिनिधि सभाको 7औं अधिवेशनको पहिलो बैठकमा सम्पूर्ण माननीय सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने यो सर्वोच्च थलो पुनर्स्थापित भएको सुखद अवसरमा सम्पूर्ण माननीय सदस्यहरू, यो सभालाई पुनः क्रियाशील बनाउन योगदान गर्ने सम्पूर्ण निकाय तथा महानुभावहरू र आम जनतालाई बधाई ज्ञापन गर्दछु। लोकतन्त्रको सार्वभौम मान्यता, संविधानको मर्म र भावना अनुसार प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने ऐतिहासिक फैसलाका लागि सम्मानित सर्वोच्च अदालतप्रति आभार प्रकट गर्दछु। यस ऐतिहासिक फैसलाबाट संविधान र कानुनको अन्तिम व्याख्या गर्ने संवैधानिक अधिकार प्राप्त सर्वोच्च अदालतप्रति आम जनताको भरोसाको वृद्धि भएको छ। प्रतिनिधि सभाको जीवनमा यस्ता उल्लेखनीय मोडहरू निकै कम हुन्छन्। हामी त्यस्तै ऐतिहासिक समयको साक्षी भएका छौँ। विक्रम सम्वत 2077 फागुन 11 सँगै आजको दिन पनि इतिहासको पानामा अविस्मरणीय हुने नै छ। मान्य सदस्यहरू, यहाँहरू अवगत नै हुनुहुन्छ, ऐतिहासिक संविधान सभाले 2072 असोज 3 गते नेपालको संविधान जारी गर्यो। नेपालको संवैधानिक इतिहासमा जनताले प्रतिनिधि सभा मार्फत आफ्नो संविधान निर्माण गरेको यो पहिलो पटक हो। संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गर्दै शक्ति सन्तुलन र नियन्त्रण सहितको संवैधानिक सर्वोच्चतालाई स्वीकार गरेको छ। प्रतिनिधि सभाको पुनः क्रियाशीलतासँगै यो मान्यता अझ स्थापित भएको छ। सम्मानित सर्वोच्च अदालतको फैसलाले संविधानमा प्रतिनिधि सभाको पूर्ण कार्यकाल र त्यसमार्फत स्थिरताको जुन परिकल्पना गरेको थियो त्यो स्थापित भएको छ। सम्मानित सर्वोच्च अदालतबाट यसको विहङ्गम व्याख्या मात्र भएको छैन, भविष्यमा जनताको नेतृत्व गर्नेहरूलाई मार्गदर्शन पनि गरेको छ। राष्ट्रिय राजनीतिमा देखिएका उल्झनहरू जनताको सार्वभौम सत्ता सम्पन्न निकायमा संवाद र बहस मार्फत सुल्झाउनुपर्छ भन्ने संविधानको मर्म र भावना उज्यालिएको छ। संवैधानिक व्यवस्था अनुसार संघीय संसदको 7औं अधिवेशन सुरु गर्न गृह कार्य चलिरहँदा अप्रत्याशित रूपमा 2077 पौष 5 गते प्रतिनिधि सभालाई अवरुद्ध गरियो।
नेपाली जनतामा निहित सार्वभौम सत्ताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाको प्रमुख पदाधिकारीको हैसियतमा संविधानको रक्षार्थ सम्बद्ध पक्षको ध्यान आकर्षण गर्न एवं आवश्यक पहल कदमी लिन गरिएको प्रयास मान्य सदस्यहरूलाई अवगत नै छ। इतिहासले यसको उचित मूल्याङ्कन जरुर गर्नेछ। मान्य सदस्यहरू, यस प्रतिनिधि सभाले 7औं अधिवेशनसम्म आइपुग्दा नेपालको संविधान र प्रतिनिधि सभा नियमावलीले व्यवस्था गरेको आफ्नो नियमित काम गर्नुका साथै संविधान कार्यान्वयन गर्ने र संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। प्रतिनिधि सभा पुनः क्रियाशील भएसँगै हामीमाथि इतिहासले केही गहन जिम्मेवारी पनि थपेको छ। केही वृत्तबाट विगतका विसङ्गतिपूर्ण अभ्यास दोहोरिने आशंका उत्पन्न भइरहेको सन्दर्भमा यस सभालाई जीवन्त, गतिशील र थप जनमुखी बनाउन प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दल मान्य सदस्यहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। स्थिरता र यसमार्फत जनताको समृद्धिको चाहनालाई सम्बोधन गर्न यो सभा आफ्नो जिम्मेवारी निर्वाहमा कामयाबी हुने नै छ। जनताको भरोसाको धरोहरका रूपमा रहेको सर्वोच्च जनप्रतिनिधिमूलक संस्थालाई व्यवस्थित, मर्यादित तथा गरिमामय बनाउन सम्पूर्ण मान्य सदस्यहरूबाट सदा झैं साथ र सहयोग रहनेमा म विश्वस्त छु। धन्यवाद। यस अघिका अधिवेशन जस्तै पहिलो बैठकमा राष्ट्रपति कार्यालयबाट अधिवेशन आह्वान सम्बन्धी पत्र र राष्ट्रपति कार्यालयबाट प्राप्त मन्त्री परिषद गठन सम्बन्धी पत्रको बेहोरा सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई जानकारी गराउनु भएको थियो। माननीय सदस्यहरू, प्रतिनिधि सभाको 7औं अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सो बेहोरा पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्मत 2077 साल फागुन 23 गते आइतबारका दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा प्रतिनिधि सभाको अधिवेशन आह्वान गरेको छु। मिति 2077 साल फागुन 17 गते। विद्यादेवी भण्डारी। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट मन्त्री परिषद गठन सम्बन्धी पत्रहरू प्राप्त हुन आएको छ। म सोको बेहोरा पढेर सुनाउँछु। क सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले मिति 2074 11/3 गते गठित मौजूदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा देहाय बमोजिम नियुक्ति, हेरफेर र कार्यविभाजन गरी देहाय बमोजिम मन्त्री परिषद गठन गर्नुभएको छ। बैठकले प्रतिनिधि सभाका बहालवाला तथा यसअघिका सांसदहरू गरी 14 जनाको निधनको शोकमा शोक प्रस्ताव पारित समेत गरेको थियो। शोक प्रस्ताव पारित भएसँगै सभामुख अग्निप्रसाद सापकोटाले संसदको बैठक प्रक्रियागत रूपमा अघि बढाउनु भएको थियो, जस अनुसार सरकारले संसद अधिवेशन नभएका बेला ल्याएका झण्डै आधा दर्जन अध्यादेशहरू संसदमा टेबल गर्ने कार्यसूची थियो। सभामुख सापकोटाले अध्यादेश लगायतका विषय बैठकको कार्यसूची तय गरेपछि तत्कालीन प्रचण्ड नेपाल समूहले बैठक बहिष्कार गरेको थियो। बैठकमा बोल्दै सांसद भीम रावलले कार्यसूचीबाट अध्यादेश ल्याइएका विषय हटाइनुपर्ने माग गर्नुभएको थियो। हामीले त्यसरी एउटा आशा गरेका थियौँ र अघि सम्मान्य सभामुख महोदयले भन्नुभयो जस्तै सम्मानित सर्वोच्च अदालतबाट त्यो असंवैधानिक प्रधानमन्त्रीद्वारा गरिएको जुन प्रतिनिधि सभा विघटनको निर्णय थियो त्यसलाई संवैधानिक ठहर गरेर आज हामी पुनर्स्थापित यो प्रतिनिधि सभामा उपस्थित भएका छौँ। यसबाट संविधानमाथिको त्यो प्रहार आघात निष्फल भएको छ। तर सँगसँगै नेपालको राजनीतिक क्षितिजमा अनेक अरू प्रकारका समस्याहरू पनि सँगसँगै आएको हामी देखिरहेका छौँ। जे होस्, सम्मान्य सभामुख महोदय, यो जुन कार्यसूची छ म सर्वप्रथम त्यसको केही प्रसङ्गबाट प्रवेश गर्न चाहन्छु। यी जना जसले यो संविधान निर्माणमा
लोकतन्त्र प्राप्तिको सङ्घर्षमा आफ्नो जीवनको आहुति दिनुभयो। उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गरिरहँदा अरू कुनै पनि कार्यसूची रहने छैनन् भन्ने हामीले अपेक्षा गरेका थियौँ। हामी सर्वप्रथम म स्वयं प्रतिनिधित्व गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तर सम्मान्य सभामुख महोदय, यी अरू कार्यसूची कहाँबाट आए? एक त यो लोकतन्त्रमा अध्यादेशबाट शासन गर्ने परम्परा कति उचित हो, कति त्यो रूपको त्यो प्रकारका काम कारबाहीलाई हामी लोकतन्त्रमा विश्वास गर्ने हाम्रो यो प्रतिनिधि सभाले स्वीकार गर्छ भन्ने प्रश्न उठ्छ एकातर्फ। अर्कोतर्फ यसरी अध्यादेशबाट शासन सञ्चालन गर्ने संविधानलाई मिच्ने, संविधानको धारा 76 र 85 को अपव्याख्या गरेर यो प्रतिनिधि सभाको मृत्यु, यो प्रतिनिधि सभामाथि प्रहार गर्ने र यस्तो जुन कुरा आएको छ यसप्रति हाम्रो गम्भीर आपत्ति छ। सांसद रावल बोल्दा बोल्दै अर्का सांसद खगराज अधिकारीले रावलको नियमापत्तिप्रति असहमति जनाउँदै सच्याउन सभामुखलाई आग्रह गर्नुभएको थियो। मान्य सदस्य कुरा गर्नुभयो। मान्य सदस्य, तपाईँ रोकिन सेक्सन के को नियमापत्ति तपाईँको? कुन नियमको के नियमापत्ति? नियम 26 अनुसार मैले नियमापत्ति गरेँ। के को नियमापत्ति 14 र नियमावलीको 93 लाई कोड गरेर म भन्न चाहन्छु। पहिलो बैठकको पहिलो सूचीमा अध्यादेशहरू पेश हुनुपर्ने भन्ने छ। त्यो बाहेकको अन्यथा कुरा हुनुभएको हुनाले यसलाई सच्याइयोस् भनेर म माग गर्न चाहन्छु। होइन, मेरो ध्यान आकर्षण भयो, तपाईँ बस्नु। सभामुखले यसअघि नै कार्यसूची तय भइसकेको भन्दै सो विषय हटाउन नसकिने जवाफ दिएपछि तत्कालीन प्रचण्ड नेपाल पक्षका सांसदहरूले संसद बैठक बहिष्कार गरेका थिए। संवैधानिक व्यवस्था अनुसार संसद अधिवेशन सुचारू भएको पहिलो दिन अध्यादेशहरू पेश गर्नुपर्ने व्यवस्था छ, जस अनुसार संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारले सदनमा केवल गराएको छ। सम्माननीय सभामुख महोदय, संवैधानिक परिषदको काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐन 2063 लाई परिषदको अध्यक्ष कम्तीमा 4 जना अन्य उपस्थित भएमा परिषदको गणपूर्वक संख्या बैठक पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिका आधारमा बैठक हुन नसकेको हुँदा संवैधानिक परिषदको बैठक निर्णय हुन नसक्ने तत्सम्बन्धी व्यवस्थालाई तत्कालीन संशोधन गर्न आवश्यक संसदको अधिवेशनले नेपाल सरकार मध्यपक्षको सिफारिस सामान्य राष्ट्रपतिबाट जारी भएको संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी ऐन 2063 लाई संशोधन गर्न अध्यादेशलाई नेपालको संविधानको धारा 114 उपधारा 2 खण्ड क बमोजिम सभामुख महोदयको अनुमतिले सभा समक्ष पेश गर्दछु। धन्यवाद। राष्ट्रपति भण्डारीले यही मङ्सिर 30 गते संवैधानिक परिषद काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश जारी गर्नुभएको थियो। सरकारले ल्याएको संवैधानिक परिषद काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेशमा संवैधानिक परिषदको बैठकका लागि आवश्यक पर्ने गणपूरक संख्या घटाइएको छ। परिषदको बैठक बस्नका लागि अध्यक्ष सहित कम्तीमा परिषदका 4 जना सदस्य उपस्थित हुनुपर्ने व्यवस्था छ। संशोधित व्यवस्थाले परिषदको अध्यक्ष सहित तत्काल बहाल रहेका बहुमत सदस्य बैठकमा उपस्थित भएमा गणपूरक संख्या पुगेको मानिने व्यवस्था गरेको छ। ऐनमा अध्यक्ष र अन्य 4 जना सदस्य उपस्थित भएमा गणपूरक संख्या पूरा भएको मानिने व्यवस्था थियो। प्रधानमन्त्रीको अध्यक्षतामा हुने परिषदमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, विपक्षी दलका नेता, राष्ट्रिय सभाका अध्यक्ष र प्रतिनिधि सभाका उपसभामुख गरी 6 सदस्य हुन्छन्। अहिले उपसभामुख रिक्त रहेका कारण बाँकी 5 जना सदस्य उपस्थित नभएसम्म बैठक बस्नका लागि गणपूरक संख्या पुग्दैन थियो। तत्काल बहाल रहेका मध्ये बहुमत सदस्य उपस्थित भएमा बैठक बस्न सकिने प्रावधानले प्रधानमन्त्री र थप 2 जना सदस्य उपस्थित भएमा पनि बैठक बस्न सक्ने व्यवस्था अध्यादेशले गरेको छ। सरकारले ल्याएको सो अध्यादेश संसदमा टेबल गरिरहँदा अध्यादेश फिर्ता लिन माग गर्दै नेपाली कांग्रेसले विशेष समय लिएर संविधान प्रतिकूल हुने गरी अध्यादेश ल्याइएको भन्दै फिर्ता लिन माग गरेको थियो। संविधानको प्रतिकूल छ। संविधानले संवैधानिक परिषदको बारेमा जुन खालको बनोट बनाएको छ, संवैधानिक परिषदमा राज्यका सबै अङ्गका प्रतिनिधिहरूको सहभागिता रहेको छ। तर सरकारले जुन खालको अध्यादेश लिएर आयो यो अत्यन्तै संविधानको प्रतिकूल हो। संवैधानिक परिषदको ऐन स्पिरिट छ, त्यो स्पिरिटलाई यसले पुरै समाप्त गरेको छ।
त्यसकारणले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सरकारले यो अध्यादेश अविलम्ब फिर्ता गरोस्। अहिलेको यो संवेदनशील घडीमा सम्माननीय प्रधानमन्त्रीजीले प्रतिनिधि सभा भङ्ग गर्नुभयो। यो विघटनलाई प्रमुख प्रतिपक्षी दल लगायत धेरै दलहरूले, आम नागरिकले असंवैधानिक, अलोकतान्त्रिक, सर्वसत्तावाद र निरङ्कुशताको कदमको रूपमा लिएको थियो। सर्वोच्च अदालतले प्रधानमन्त्रीजीको सरकारको प्रतिनिधि सभाको विघटनलाई फिर्ता गरेको छ र प्रतिनिधि सभा पुनर्स्थापित गरेको छ। प्रतिनिधि सभाले संविधानलाई ट्र्याकमा लिएर जाने, संसदीय अभ्यासलाई जनताको भरोसा र विश्वास अनुकूलको बनाएर लिएर जाने हामी सबैको दायित्व हो। त्यहाँले सरकारले संवैधानिक परिषदको जुन अध्यादेश ल्याएको छ यो बिल्कुलै असंवैधानिक छ। यो असंवैधानिक अध्यादेश स्वीकार गर्नै सकिँदैन। यो जारी भएको बखतमै हामीले यसको विरोध गरेका थियौँ। पहिलोपटक सरकारले फर्कायो, त्यही फर्काएको अध्यादेशलाई फेरि लिएर आयो। सरकार आफैले स्वीकार गरेका थियो असंवैधानिक छ, फेरि असंवैधानिक के अरे अध्यादेश लिएर आएको छ। यो अध्यादेश यो सदनमा प्रवेश गर्न सक्दैन। म सम्माननीय सभामुखजीलाई आग्रह गर्न चाहन्छु, सरकारलाई पनि म भन्न चाहन्छु, यो असंवैधानिक अध्यादेश अविलम्ब फिर्ता लिएर गइयोस्। यसलाई हामी स्वीकार गर्न सक्दैनौँ। यो प्रक्रियालाई अगाडि बढाउने क्रममा हाम्रो सहयोग रहन सक्दैन। हामी यसको घोर आपत्ति गर्छौँ, घोर विरोध गर्दछौँ र फिर्ता हुनेछ भन्ने हाम्रो विश्वास छ। नेपाली कांग्रेस सम्मानीय सर्वोच्च अदालतको संसदलाई पुनर्स्थापना गर्ने त्यो निर्णयको भरपूर स्वागत गर्न चाहन्छ। सभामुख महोदय, संसदको पुनर्स्थापना भएको छ। संविधानलाई कार्यान्वयन गर्ने, जनजीविकाको सवाललाई अगाडि बढाउने, संसदलाई सुचारू रूपबाट अगाडि बढाउने, संसदभित्र देखा परेका कुनै पनि चुनौती र व्यवधानलाई यही संसदभित्रैबाट निकास दिलाउनु पर्ने संसदीय अभ्यासमाथि प्रमुख प्रतिपक्षी दलको विश्वास रहेको छ। तर आज पहिलो बैठकमै सभामुख महोदय, हाम्रो संसदीय अभ्यासभित्र केही माननीय नेताहरू सदनबाट बाहिर जानुभयो, केही यहाँ बस्नु भएको छ। यो सरकारले यो संसदीय अभ्यासलाई सुचारू रूपबाट अगाडि बढाउनको लागि किन यस्तो व्यवधानहरूको अवस्थाको सृजना गरिराखेको छ, यसप्रति प्रमुख प्रतिपक्षी दलको गम्भीर ध्यान आकर्षण भएको छ। सभामुख महोदय, यो सरकारले संसद विघटन गरिसकेपछि सभामुख महोदय अध्यादेशबाट मुलुक चलाउनु पर्ने बाध्यता यो सरकारलाई कहाँबाट आयो? नेपालको संविधान 2072 जीवन्त थियो। 2072 अनुसार सरकारले शासन अगाडि बढाउनु पर्ने थियो, तर सरकारले अध्यादेशको मार्फतबाट संविधानमा नलेखेको कुराहरू, संविधानको भावना विपरीत अध्यादेशलाई लिएर आएर यो मुलुकलाई नियन्त्रण गर्न खोज्यो। सभामुख महोदय, मैले ध्यान आकर्षण गराउन चाहे, जुन संवैधानिक परिषदको अध्यादेशको जुन प्रस्ताव यहाँ पेश हुन गइराखेको छ सभामुख महोदय, यो संवैधानिक भावनाको विपरीत भएको हुनाले प्रमुख प्रतिपक्षी दलले यसलाई स्वीकार गर्न सक्दैन। सभामुख महोदय, संवैधानिक परिषद भनेको सरकारले निर्णय गर्ने ठाउँ होइन। नेपालको संविधानको धारा 284ले संवैधानिक परिषदको गठनको जुन परिकल्पना गरेको छ त्यो राज्यको परिकल्पना गरेको हो। सभामुख महोदय, संवैधानिक अङ्गका अध्यक्ष र सदस्यहरूको नियुक्तिको लागि राज्यले त्यहाँ नियुक्ति गर्नुपर्ने, सिफारिस गर्नुपर्ने प्रावधान हाम्रो संविधानले दिएको छ। त्यही भएर त्यो संवैधानिक परिषदमा सम्मानीय प्रधान न्यायाधीशदेखि लिएर विपक्षी दलको नेतादेखि लिएर सम्मानीय सभामुखदेखि लिएर राष्ट्रिय सभाको अध्यक्षदेखि लिएर उपसभामुख अन्तर्राष्ट्रिय नारी दिवसको पूर्व सन्ध्यामा भन्न पनि दुःख लागेको छ। आज 3 वर्ष भइसक्यो, फरक दलले महिला नेत्रीले एउटा उपसभामुखको पदलाई निर्वाचन गरौँ भनेर थाक्दाखेरि पनि महिला नेतृत्वमाथि चुनौती खडा भएको छ। दुःखको साथ भन्न चाहन्छु सभामुख महोदय, संविधानले संवैधानिक परिषद भनेको कुनै प्रधानमन्त्रीले, कुनै सरकारले नियुक्ति गर्ने ठाउँ होइन, राज्यले नियुक्ति गर्ने ठाउँ हो र राज्य भनेको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका हो। सभामुख महोदय, तर सभामुख सापकोटाले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठलाई अध्यादेश पेश गर्न दिएपछि काङ्ग्रेस सांसदहरूले रोस्टम घेराउ गरेका थिए।
काङ्ग्रेसले गरेको संसद अवरुद्धमा विपक्षी दल जनता समाजवादी पार्टीले पनि साथ दिएको थियो। सदन अवरुद्ध भएपछि बैठक 10 मिनटका लागि स्थगित भएको संसद बैठक अन्ततः सूचना जाँच गरी स्थगित गरिएको थियो। विधेयक अधिवेशनका रूपमा रहने यो हिउँदे अधिवेशनमा प्रतिनिधि सभामा विचाराधीन विभिन्न विधेयकहरू पनि पेश हुनेछन्। संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।